मर्निङ एभ्रिवान। आज पनि म तपाईहरुलाई योभन्दा अघिको भिडियोमा चाहिँ लेसन 1 को ग्रामर मैले अपलोड गरेको थिएँ र आज म चाहिँ लेसन 2 को ग्रामर अपलोड गर्न गइरहेको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सब्स्क्राइब अनि तपाईको फिडब्याक सहित यो च्यानललाई अगाडि बढाउनुहुन्छ भन्ने आशा राख्दै म आजको लेसनतिर जान चाहन्छु। ल आज हामी लेसन 2 को है लेसन 2 को आज हामी के पढ्दै छौं, ग्रामर पढ्दै छौं र हामीले लेसन 1 मा के कुरा पढाएको थियौं भन्ने कुरालाई त्यो कुरा सबै कुरा हेर्नु होला है। ल हेर्नुस् त, अब आज हामी लेसन 2 मा जान्छौं। अब यसमा हामीले लेसन 2 मा के पढ्ने भन्ने कुराहरु छन् है। अब त तपाईलाई मैले अब यसमा 5-6 वटा पोइन्ट छ, त्यो 5-6 वटा पोइन्ट तपाईलाई म के गर्छु यहाँ लेखेर क्लियर गर्दिन्छु र नबुझेको कुराहरु केही छ भने कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल हेर्नुस् त, अब आज हामी सुरुमा यसको ल हेर्नुस् त, अब यो सुरुमा पोइन्ट नम्बर 1 मा जाउँ है। ल हेर्नुस् त, पोइन्ट नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि तपाईले यो लेसन 2 मा तपाईले के भेटाउनुहुन्छ भन्दाखेरि ल हेर्नुस् है, कोरे ल हेर्नुस् है, एउटा कोरे भन्ने भेटाउनुहुन्छ है। ल हेर्नुस् त, कोरे, त्यस्तै गरेर सोरे हैन, त्यस्तै गरेर अर्को आरे है। कोरे सोरे आरे भेटाउनुहुन्छ भने अर्कोतर्फ के भेटाउनुहुन्छ ल हेर्नुस् त, यहाँ एउटा कोनो पनि भेटाउनुहुन्छ, कोनो सोनो र आनो भनेर भेटाउनुहुन्छ है। ल हेर्नुस् त, यो कोरे सोरे आरे अनि कोनो सोनो आनो भनेको चाहिँ हामीले यसलाई भोक्याबमा पढ्दाखेरि दिस है, यो जस्तै यो मार्कर हो भन्न पर्यो भने मैले के भन्छु, कोरे वा माका देश है, यो मार्कर हो भन्न पर्यो भने है। त्यस्तै गरेर सोनो अथवा सोरे भनेको चाहिँ के हो, ब्याग है, आफूभन्दा थोरै टाढा छ। जस्तै अब त्यहाँ मेरो ब्याग छ भने त्यो मेरो ब्याग भन्न पर्यो है। सोनो खाबान वा वातासिनो देश अथवा सोरे वा वातासिनो खाबान देश त्यो मेरो ब्याग हो भन्न पर्यो भने चाहिँ हामीले के भन्छौँ, त्यो भन्दाखेरि चाहिँ हामीले सोरे युज गर्छौं है। त्यस्तै गरेर अर्को भनेको त आनो अथवा आरे भन्ने छ है, यसलाई चाहिँ हामीले के भन्छौँ, ओभर दैट भनेको चाहिँ उ त्यो भन्छौं नि हामीले हैन, अलि टाढाको आफूभन्दा अलि धेरै टाढा छ भने यसलाई हामीले के भन्छौँ, उ त्यो है। आफूभन्दा अलि धेरै टाढा छ भने यसलाई हामीले के भन्छौँ, आरे अथवा आनो भन्छौँ है। अब हेर्नुस् त, अब यसबाट यसको ग्रामर पोइन्ट, अब यसमा के फरक छ, यसले दुईजनाले भन्न खोजेको मिनिङ के हो, एउटै नै हो, तर यसको ग्रामर प्याटर्नमा के फरक छ भन्ने कुरा हामी पढ्छौँ है। जस्तै हेर्नुस्, अब म एउटा इक्जाम्पल दिएर तपाईलाई म क्लियर गर्दिन्छु। ल हेर्नुस् है, इक्जाम्पल हेर्नुस्, जस्तो यो ल हेर्नुस् है, यो रामजीको छाता हो। ल हेर्नुस् है, यो रामजीको छाता हो भन्न पर्यो है। ल हेर्नुस् त, यहाँ जान्दिनुस्, एउटा यहाँ राम भन्ने नाउन आएको छ, यहाँ एउटा छाता भन्ने दुईटा नाउन आएको छ है। यसरी तपाईको नाउन दुईटा आउँदाखेरि ल हेर्नुस् त, यसरी नाउन कुनै पनि एउटा लाइनमा दुईटा नाउन आउँछ भने त्यतिबेला हामीले कोरे प्याटर्न पनि युज, यताको प्याटर्न पनि युज गर्न सक्छौं अथवा यताको प्याटर्न पनि युज गर्न सक्छौं है। तर प्याटर्नमा के फरक छ भन्ने कुरा म तपाईलाई क्लियर गर्दिन्छु। जस्तै हेर्नुस्, अब म यताको प्याटर्नबाट गएँ, यो भनेको के हो, कोरे हो नि त हैन, कोरे भनेको यो हो नि त, भनेपछि कोरे भनेको के हो, कोरे भनेको यो है। कसको छाता हो, रामजीको छाता हो। जहिले पनि कोरे आइसकेपछि के पार्टिकल आउँछ, वा पार्टिकल आउँछ है। यहाँ ध्यान दिनुस् है, कोरे वा। अब कसको छाता हो, यो कसको छाता हो, रामजीको छाता हो भनेपछि के भन्नु पर्यो, ल हेर्नुस् त, रामुसान है, रामजीको। ल हेर्नुस् है, हामीले लेसन 1 मा पढेका थियौं है, यो नो पार्टिकलको प्रयोग के हो, को भन्ने कुरा पढेका थियौं हेर्नु त। कोरे वा रामसानो छातालाई के भन्छ, छातालाई के भन्छ, खासा भन्छ। ल हेर्नुस् त, छाता हो भन्न पर्यो है, देश। ल हेर्नुस् है, यहाँ ध्यान दिनुस् है। अब हेर्नुस् त, हामीले यसमा कोरे प्याटर्न लगाइयो, कोरे प्याटर्न लगाउँदा जहिले पनि के फरक छ भन्दाखेरि कोरे पछाडि वा पार्टिकल आउँछ, कोरे वा रामसानो छाता, सरी, कोरे वा रामसानो खासा देश भनेको चाहिँ यो रामजीको छाता हो। ल हेर्नुस् है, यो कुरा भयो। र अर्को यसलाई हामीले यतापट्टिको प्याटर्न लगाउँदाखेरि है, यतापट्टिको कोरेवाला प्याटर्न भयो, उतापट्टिको के वाला प्याटर्न छ, कोनोवाला प्याटर्न छ है। ल हेर्नुस् त, यसलाई हामीले के पनि भन्छौँ, अर्को प्याटर्नबाट युज गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हेर्नुस् है। ल हेर्नुस् त, कोनो हेर्नुस् है, जहिले पनि यो कोनो आइसके पछाडि अथवा कोनो आउँछ अथवा सोनो आउँछ अथवा आनो आउँछ, कोनो सानो, सरी सानो नभनौँ, कोनो सोनो आनो जुन शब्द आएको छ अथवा यो जुन शब्द आएको छ, यसको पछाडि जहिले पनि पहिला के आउँछ, नाउन आउँछ। हेर्नुस् है, यसको पछाडि पहिला जहिले पनि के आउँछ, नाउन आउँछ। ल हेर्नुस् त, यसमा चाहिँ नाउनको रूपमा एउटा छाता छ, एउटा राम छ र यहाँ ध्यान दिनुस्, यता मैले कोनो खासा है, यहाँ हेर्नुस् है, ल हेर्नुस् है, कोनो खासा, यो छातालाई हामीले के भन्छ, खासा भन्छ है। कोनो खासा पछि बल्ल के आउँछ, वा पार्टिकल आउँछ। पहिला तपाईको पहिला के छ, कोनो पछाडि पहिला के आउँछ, नाउन आउँछ। यो नाउन आइसकेपछि हामीले के गर्छौं, वा पार्टिकल लगाउँछौं। के गर्छौं, वा पार्टिकल लगाउँछौं। अनि यो छाता कसको हो, रामजीको भनेपछि हेर्नुस् त,
रामुसानो देश भन्नु पर्यो है। यहाँ ध्यान दिनुहोस् है, म तपाईँलाई क्लियर गर्छु, नातिनुहोस्। जस्तै जहिले पनि कोनो सुनो आनो आइसकेपछि होइन, कोनो सुनो आनो आइसकेपछि हामीले यस पछाडि के युज गर्छौँ, नाउन युज गर्छौँ, अनि बल्ल के आउँछ, वा पार्टिकल आउँछ। तर माथिपट्टि हेर्नु त, कोरे पछाडि के आउँछ, वा पार्टिकल आउँछ भने यहाँ चाहिँ के आउँछ, कोनो पछाडि पहिला के आउँछ, नाउन आउँछ, अनि बल्ल के आउँछ, वा पार्टिकल आउँछ। जस्तै कोनो खासा वा रामसानो देश है, यो छाता रामजीको हो। र यसमा यो दुईटा सेन्टेन्स प्याटर्नमा तपाईँले ध्यान दिनुहोस् है। यहाँ हेर्नुहोस् त, जस्तै यो भनेको के हो, यो छाता रामजीको हो। हेर्नुहोस् है, यहाँ फरक हेर्नुहोस् है। यो रामजीको छाता हो भन्दाखेरि हामीले के गर्यौँ, यो सेन्टेन्सले चाहिँ के मिनिङ दिने भयो भन्दाखेरि यो रामजीको छाता हो, यो रामजीको छाता हो भन्ने हुने भयो भने यसले चाहिँ के सेन्स दिने भयो, यो छाता रामजीको हो। अब यो लिटरली यसको मिनिङ त एउटै हो, यो रामजीको छाता भने पनि यो छाता रामजीको भने पनि मिनिङ के हो, एउटै नै हो। तर हेर्नुहोस् त, तर यसमा चाहिँ के छ भन्दाखेरि यो रामजीको छाता हो भनेर, रामको छाता भनेर चाहिँ के गरिरहेको छ अन्त, यो रामको छाता हो भनेर चाहिँ रामलाई बढी फोकस गरेको छ यसमा है, यो रामजीको छाता हो है। तर यसमा हेर्नु त, पहिला के आएको छ, छाता आएको छ है, यो छाता रामजीको हो, छाता चाहिँ कसको हो, रामजीको भनेर चाहिँ छातालाई फोकस गरिरहेको छ पहिला है। भनेपछि तपाईँले यसमा केही पनि झुक्किनु परेन। तपाईँले जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि कोरे सोरे आरे आउने प्याटर्न अथवा कोनो सुनो आनो आउने प्याटर्नमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि, कोरे आउँदाखेरि जहिले पनि कोरे पछाडि के आउँछ, वा पार्टिकल आउँछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि तलपट्टि कोनो सुनो आनो आउँदाखेरि जहिले पनि के आउँछ, यो पछाडि के आउँछ, नाउन आउँछ, अनि बल्ल के आउँछ, वा पार्टिकल आउँछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि त्यसपछि तपाईँले अब यति कुरा बुझिसकेपछि त के हुन्छ, अब कोरे वा रामसानो खासा देश भनेको चाहिँ यो रामजीको छाता हो भन्ने कुरा बुझ्नुहुन्छ है। यो रामजीको छाता हो भन्न पर्यो भने के छ भने त, कोरे वा रामसानो खासा देश। त्यस्तै गरेर सोरे हेर त, कोनो खासा वा रामसानो देश भनेको चाहिँ यो छाता रामजीको हो भन्ने कुरा भयो है। यसरी चाहिँ हाम्रो के छ, यसको मिनिङ एउटै हुन्छ, तर यसको सेन्टेन्स प्याटर्न अथवा ग्रामर प्याटर्न कहाँ फरक हुन्छ भन्ने कुरा के गर्नुभयो, तपाईँले यहाँ बुझिसक्नुभयो है। कोरे पछाडि वा पार्टिकल आउँछ, तर कोनो पछाडि अथवा सोनो पछाडि अथवा आनो पछाडि के आउँछ, नाउन आइसकेपछि बल्ल के आउँछ, वा पार्टिकल आउँछ भन्ने कुरा हो है। यति कुरा हो, यसमा तपाईँ क्लियर हुनुभयो भने यसमा अरू केही पनि छैन। हेर्नुहोस् त, हेर्नुहोस् है, हाम्रो यो पहिलो नम्बर ग्रामर पोइन्ट थियो। हेर्नुहोस् त, अब हामी सेकेन्डमा जान्छौँ। हेर्नुहोस् है, सेकेन्डमा के छ भन्दाखेरि यहाँ ध्यान, हेर्नुहोस् त, सेकेन्डमा के छ भन्दाखेरि बी नम्बरमा हेरौँ। बी नम्बरमा चाहिँ यसमा एउटा प्याटर्न छ, यो एउटा हेर्नुहोस् त, एउटा यो स्वदेश भन्ने प्याटर्न छ है। अर्को भनेको के छ, सो ज्यारी मासेन है। हेर्नुहोस् त, ज्या आरी मासेन। हेर्नुहोस् त, एउटा स्वदेश भन्ने प्याटर्न छ, एउटा के छ, सौज्यारी मासेन भन्ने प्याटर्न छ है। अब यो भने के हो भन्ने कुरा तपाईँलाई म के गर्छु, एउटा इक्जाम्पलबाटै म तपाईँलाई क्लियर गरिदिन्छु ल। हेर्नुहोस् है, जस्तो अहिले मैले के लेखिराखेँ, यो छाता, हेर्नुहोस् है, यो छाता रामजीको हो है। यो छाता रामजीको हो भन्नको लागि हामीले के गर्नु पर्यो, हेर्नुहोस् त, यो भनेको कोनो भयो है। हेर्नुहोस् त, अनि छाता भनेको के हो, खासा है। कोनो सरी, हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् है, कोनो भनेको यो भयो है, कोनो, अनि यो छाता भनेको खासा हो है। हेर्नुहोस् त, छाता भनेको के हो, खासा हो। भनेपछि कोनो खासापछि के आउनु पर्यो, वा पार्टिकल आउनु पर्यो। कसको हो, रामजीको। भनेपछि के लेख्नु पर्यो यहाँ, हेर्नुहोस् त, यसलाई यस्तो गरौँ, सरी, हेर्नुहोस् त्यहाँ रामसानो भनेको रामजीको हो भन्न पर्यो है। हेर्नुहोस् त, हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँ ध्यान अब यो अहिले मैले के गरेँ, यो छाता रामजीको भन्दाखेरि चाहिँ कोनो खासा वा रामसानो देश भनेर भने है। होइन, कोनो खासा वा रामसानो देश भन्दाखेरि यो छाता रामजीको हो भन्ने कुरा भयो है। अब तपाईँले यहाँ क्वेसन सोद्धाखेरि चाहिँ, यहाँ क्वेसन सोद्धाखेरि तपाईँको यहाँ के आउँछ, यहाँ जहिले पनि के आउँछ, का पार्टिकल आउँछ भनेको थिएँ मैले। हेर्नुहोस् त, हेर्नुहोस् त, अब मैले सोध्छु यो छाता रामजीको हो भनेर सोधेँ मैले होइन। अनि हेर्नु त, त्यसलाई चाहिँ हामीले कसरी सोध्नु पर्यो, कोनो खासा वा रामसानो देशका, कोनो खासा वा रामसानो देशका भनेको चाहिँ यो छाता रामजीको हो भनेर सोधियो है। अब तपाईँले यसमा त्यो कोरेवाला प्याटर्न पनि युज गर्न सक्नुहुन्छ है। हेर्नु त, जस्तै कोरे वा, हेर्नुहोस् त, कोरे वा, हेर्नुहोस् है, यो प्याटर्न पनि युज गर्न सकिन्छ है। फेरि मैले कोरे वा रामसानो, हेर्नुहोस् त,
कोरे वा रामसान्नो खासा देश भनेको चाहिँ यो रामजीको छाता हो भन्यो। लास्टमा के थप्ने का पार्टिकल थपेर यसरी पनि भन्न सक्नुहुन्छ है। यो छाता रामजीको हो भने पनि एउटै हो, यो रामजीको छाता हो भनेर सोधे पनि के हो एउटै हो है। त्यसमा केही पनि फरक छैन। तपाईँले जसरी सोधे पनि हेर्नुहोस् त, तपाईँले सोध्नुभयो छाता रामजीको हो भनेर सोध्नुभयो र उसले के भन्छ, अब एन्सर दिने प्याटर्नमा हामीले यसरी पनि भन्न सकिन्छ भन्ने कुरा हेर्नुहोस् है। हेर्नुहोस् त, अब एन्सर यसलाई हामीले कसरी भन्ने, हाई हाई। ल यहाँ हेर्नुहोस् है, अब हामी कहाँ थियौँ भन्दाखेरि जस्तो यो सो देशको प्याटर्न हामीले फलो गर्दै थियौँ। हेर्नुहोस् त, म यहाँ थिएँ। अब यो छाता रामजीको हो भनेर सोधियो, अथवा यो छाता रामजीको हो, अथवा यो रामजीको छाता हो भनेर सोधिसकेपछि हामीले एन्सर दिन्छौँ नि है। अब हामीले एन्सर दिँदाखेरि हामीले के प्याटर्न फलो गर्छौँ, हाई सो देश भनेको चाहिँ यस यस इट इज भनेकोलाई हेर्नुहोस् है, यस इट इज भनेको हो यो रामजीको छाता हो भन्ने कुरा हुन्छ। अब हामीले यसमा हाई हाई कोरे वा रामसान्नो खासा देश भनेर यति लामो भनिराख्नु परेन। हाई कोरे वा रामसान्नो खासा देश हो यो रामजीको छाता हो भनेर यसरी लामो भनिराख्नु परेन। तपाईँले सिधै हाई सो देश भन्नुभयो भने के हुन्छ, यो रामजीको छाता हो भन्ने के हुन्छ, यसले मिनिङ दिन्छ, यस इट इज भन्ने कुरा हुन्छ है। त्यस्तै गरेर अर्को के छ हेर्नु त, यसैमा चाहिँ तपाईँले के भन्नुभयो भने हेर्नु त, जस्तो तपाईँले यसैमा यो एन्सरमा चाहिँ तपाईँले के भन्नुहुन्छ, जस्तो हेर्नुहोस् है, इए इए है, इएलाई हेर्नुहोस् त, सौ ल हेर्नुहोस् है, सौज्या आरिमासेन भन्नुभयो हेर्नुहोस् त, सौज्या आरिमासेन भन्नुभयो हेर्नुहोस् है। एउटा सौदेश भन्ने प्याटर्न छ, एउटा सौज्या आरिमासेन भन्ने प्याटर्न छ है। हेर्नुहोस् त, यसमा तपाईँले इए सौज्या आरिमासेन भन्नुभयो भने नो नो इट्स नट है। हेर्नुहोस् त, इट्स नट भनेको चाहिँ होइन यो रामजीको छाता होइन भन्ने कुरा बुझिन्छ। जस्तो तपाईँलाई कसैले यो तपाईँको हो भनेर सोध्यो भने हाई सौदेश भन्नुभयो भने हो यो मेरो हो भन्ने बुझिन्छ। यदि तपाईँले इए सौज्या आरिमासेन भन्नुभयो भने होइन यो मेरो होइन भन्ने कुरा बुझिन्छ, बुझ्नुहुन्छ नि। त्यही भएर तपाईँले त्यसको एन्सरलाई समर्थन गर्न पर्यो, यस भन्न पर्यो भने के भन्नु पर्यो, हाई सौदेश भन्नु पर्यो। यदि होइन भने चाहिँ के भन्नु पर्यो, इए सौज्या आरिमासेन भन्नु पर्यो है। ल हेर्नुहोस् त, यसको यति कुरा हो। ल हेर्नुहोस् है, अब यस पछाडि के छ भन्ने कुरा हेरौँ है, यस पछाडि के छ भन्ने कुरा हेरौँ। ल हेर्नुहोस् त, यस पछाडिको प्याटर्न ग्रामर पोइन्ट भनेको चाहिँ सी नम्बरमा के छ भन्दाखेरि यहाँ ध्यान दिनुहोस्। अब यसमा चाहिँ एउटा यो सो देशका भन्ने छ हेर्नुहोस् है, सो देशका, यो सो देशका भनेको चाहिँ हेर्नुहोस् त, यो भनेको चाहिँ ए हो र भन्ने कुरा हो है, ए हो र। हेर्नुहोस् त, आफू तपाईँलाई कसैले केही भनिरहेको छ, तपाईँलाई त्यो कुरा थाहा छैन अनि तपाईँले ए हो र भन्नुहुन्छ नि, त्यो प्याटर्न। जस्तै मैले अब यसैको इक्जाम्पल दिन्छु। जस्तै मैले यो छाता रामजीको हो भने है, यो छाता रामजीको हो भने होइन, रामजीको हो। हेर्नु त, यो छाता रामजीको हो भने मैले होइन, रामजीको हो भनेर भन्दैखेरि गर्दाखेरि मलाई सुन्ने व्यक्ति जो छ लिसनर, उसले के भन्छ, हेर्नु त, उसले सो देशका भन्छ। ल हेर्नुहोस् है, उसले के भन्छ, सो देशका भनेको चाहिँ यो भनेको चाहिँ के हो, सो देशका। जस्तै मैले मसँग एउटा सँगसँगै बसेको मसँग एउटा म बोल्ने मान्छे भयो, एउटा लिसनर भयो होइन। जस्तै मैले कोरे वा रामसान्नो खासा देश यो रामजीको छाता हो भने होइन, भनिसकेपछि उसले के भन्छ, ए हो र। उसले थाहा छैन नि त त्यो कुरा, त्यही भएर उसले के भन्छ, ए हो र भन्छ। त्यो कन्डिसनमा हामीले के भन्छौँ, सो देशका भनेर चाहिँ के गर्छ, लिसनरले भन्छ होइन है। यो सो देशका भनेको चाहिँ के होइन, ए हो र, आफूलाई केही कुरा त्यस्तो उसले भनिरहेको कुरा आफूलाई थाहा छैन, ए हो र भन्ने प्याटर्न चाहिँ के हो, सो देशका हो है। यसमा त्यस्तो धेरै केही पनि छैन। हेर्नुहोस् त, यो सो देशका भन्ने पनि हामीले यो बुकभित्र हामीले यो पढ्नुपर्ने हुन्छ, त्यही भएर तपाईँलाई मैले क्लियर गरिदिएको। ल हेर्नुहोस् त, यस पछाडि के छ भन्दाखेरि डीमा। ल हेर्नुहोस् है, डीमा चाहिँ एउटा का भयो होइन, फेरि आएको के भयो, का भयो। हेर्नुहोस् है, यसरी चाहिँ हामीले एउटै लाइनमा चाहिँ दुईवटा का पार्टिकल राखेर पनि हामीले के गर्न सकिन्छ, क्वेसन सोध्न सकिन्छ भन्ने कुरा हो। जस्तो मैले यहाँ तपाईँलाई यहाँ मैले एउटा हिरागानाको आ लेखेको छु है। ल हेर्नुहोस् त, एउटा आ लेखेको छु र अर्को हिरागानाको मैले के लेखिरहेको छु, यो ओ लेखिरहेको छु है। ल हेर्नुहोस् त, यो आ हो यो ओ हो है। तपाईँले यो कुरामा झुक्किनु भयो, तपाईँले मलाई क्वेसन सोध्नु पर्यो है, यो आ हो कि ओ हो भनेर सोध्नु पर्यो कि है। यस्तोमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, जस्तो अब मैले यो आ हो कि ओ हो भनेर सोध्नु पर्यो भने चाहिँ हेर्नुहोस् है, यो सोध्नु पर्यो भने चाहिँ मैले के भन्छु, यो भनेको कोरे भयो है। ल हेर्नुहोस् त, कोरे कोरे वा। ल हेर्नुहोस् है, कोरे वा ल हेर्नुहोस् त, आदेशका। ल हेर्नुहोस् है, कोरे वा आदेशका भनेको चाहिँ आ हो कि ल हेर्नु त, कोरे वा आदेशका। ल हेर्नुहोस् त, त्यस्तै गरेर ओ देशका। ल हेर्नुहोस् है,
ल हेर्नुहोस् है, यसरी चाहिँ हामीले एउटै लाइनमा यसरी एउटै लाइनमा दुईटा का देख्नु भएको छ यहाँ, देशका देशका। ल हेर्नुहोस् है, यो आ हो कि ओ हो भनेर सोधेको है। इज दिस, ल हेर्नु त, इज दिस आ है, यसलाई हामीले हिरागानामा के भन्छ, यसलाई आ भन्छ। इज दिस आ अर यसलाई हामीले के भन्छ, ओ भन्छ। ल हेर्नुहोस् त, यो आ हो कि ओ हो भनेर सोधेको है। इज दिस आ अर ओ भनेको चाहिँ कोरे वा आ देशका ओ देशका भनेर चाहिँ हामीले एउटै लाइनमा चाहिँ के छ, यसरी तपाईँले जस्तो यहाँ मैले जस्तै यो हामीले अब हामीले पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि यस्तो आई पनि लेख्थ्यौँ इङ्ग्लिसमा है। इङ्ग्लिसमा हामीले यस्तो आई पनि लेखेका थियौँ। तपाईँलाई मैले यो बोर्डमा यो 9 लेखेर राख्छु है। तपाईँ यो आई हो कि 9 हो झुक्किनु भयो। तपाईँले मलाई सोध्नु पऱ्यो भने तपाईँले के भन्नु पऱ्यो, यो आई देशका। ल हेर्नुहोस् त, यसलाई तपाईँले के भन्न सक्नुहुन्छ, आई देशका, आई हो कि आई देशका, अथवा 9 लाई हामीले के भन्छ, क्यू भन्छ, क्यू देशका भनेर यसरी चाहिँ सोध्नुहुन्छ है। यो आई हो कि क्यू हो भन्ने कुरा हो। यसरी चाहिँ तपाईँले एउटै लाइनमा दुईटा का पार्टिकल राखेर के गर्न सक्नुहुन्छ, क्वेसन सोध्न सक्नुहुन्छ भन्ने कुरा हो है। जस्तै अब यहाँ तपाईँको अब एउटा बुक छ, एउटा यहाँ डिक्सनेरी छ होइन, बुक र डिक्सनेरी छ। अब यो बुक हो कि डिक्सनेरी हो भनेर सोध्नु पर्यो है। अब हामीले बुकलाई के भन्छौँ, होन भन्छौँ होइन। अनि डिक्सनेरीलाई के भन्छौँ, जिस्यो भन्छौँ नि त। डिक्सनेरीलाई जिस्यो भन्छौँ, बुकलाई होन भन्छौँ। अब सोध्नु पर्यो भने कसरी सोध्नु पर्यो, कोरे वा होन देशका। ल हेर्नुहोस् त, कोरे वा होन देशका, जिस्यो देशका भनेर यसरी सोध्नु पर्यो। ल त, कोरे वा होन देशका, जिस्यो देशका भनेको चाहिँ यो किताब हो कि डिक्सनेरी हो भनेर सोध्नु पर्यो। यसरी चाहिँ हामीले के गर्छौँ, एउटै लाइनमा दुईटा का पार्टिकल राखेर पनि के गर्न सकिन्छ, क्वेसन सोध्न सकिन्छ भन्ने कुरा भयो। बुझ्नुहुन्छ नि। अब यो किताब हो कि डिक्सनेरी हो होइन, कोरे वा होन देशका, जिस्यो देशका भन्न पनि पाउनुभयो, अथवा कोरे वा आई देशका, क्यू देशका, यो आई हो कि 9 हो भनेर पनि सोध्न सक्नुभयो। त्यस्तै गरेर कोरे वा आ देशका, ओ देशका, यो आ हो कि ओ हो। यसरी चाहिँ हामीले के गर्छौँ, एउटै लाइनमा चाहिँ दुईटा का पार्टिकल राखेर क्वेसन सोध्न पनि सकिन्छ भन्ने कुरा हो। ल हेर्नुहोस् त, यो कुरा भइसकेपछि है, यो ग्रामर पोइन्ट भइसकेपछि अर्को हामीसँग ग्रामर पोइन्ट के छ, ल हेर्नुहोस् त। अर्को पोइन्ट भनेको हाम्रो यो n1 नो n2 भन्ने छ। जस्तै हेर्नुहोस् त, जस्तो ई नम्बरमा हेरौँ है। ई नम्बरमा के छ भन्दाखेरि n1 नो n2 भन्ने छ है। हेर्नु त, नाउन 1 को नाउन 2 भनेको मतलब यसको यो भन्ने कुरा भयो। जस्तै यो n1 मा जस्तै हामीले के पढ्यौँ, रामजीको छाता भनेर पढ्यौँ नि। रामजीको छाता भन्दाखेरि रामसान भयो यो होइन, रामजीको छाता हो नि त। रामजीको छाता भनेपछि के भयो, यो खासा भनेको नाउन 2 भयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो रामजीको छाता हो नि त होइन। छाता कसको हो, रामजीको छाता हो नि त होइन। तपाईँले अब नाउन 1 मा छाता राख्नु भयो नि त, नाउन 1 मा छाता राख्नु भयो भने छाताको राम त होइन नि त। हेर्नु त, यो नो भनेको को हो है, नो भनेको को हो। अब तपाईँले नाउन 1 मा छाता राख्नु भयो भने छाताको राम त होइन नि त होइन। छाताको राम हो र होइन, कसको छाता हो, रामको छाता हो नि त बरु है, रामको छाता हो। ल हेर्नुहोस् त, भनेपछि के हुँदो रहेछ, रामको छाता हो भनेपछि राम अगाडि नाउन 1 हुने भयो र नाउन 2 के हुने भयो, छाता हुने भयो। ल हेर्नुहोस् है। त्यस्तै गरेर अब मैले इटालीको जुत्ता भन्न पर्यो होइन। हेर्नुहोस् त, ल हेर्नुहोस् त, इतारिया, इटालीलाई इतारिया भन्छ। इतारिया यतापट्टि जुत्तालाई के भन्छ, कुच्चु भन्छ। ल हेर्नुहोस् है, इतारियानो कुच्चु भनेको चाहिँ इटलीको छाता भन्ने कुरा, सरी जुत्ता भन्ने कुरा भयो। इटालियानो कुच्चु भनेको चाहिँ इटालीको, यो नो भनेको को हो नि त होइन। हेर्नु त, इटालीको जुत्ता भन्ने कुरा भयो है। त्यस्तै गरेर हेर्नु त, अरू के तपाईँले भन्नुहुन्छ, ल हेर्नुहोस् त, तपाईँले अब यो कम्प्युटा भन्ने हेरौँ है। ल हेर्नुहोस् त, कम्प्युटा, ल हेर्नुहोस् त, यो कम्प्युटा भनेको चाहिँ कम्प्युटरलाई कम्प्युटा भन्छ। अब यो कम्प्युटानो, अब यसलाई के भन्छु म, होन भन्छु है। यो होन भनेको किताब भनेपछि यो कम्प्युटरको किताब है। यसमा चाहिँ हेर्नु त, अब तपाईँले नाउन 1 कसलाई राख्ने र नाउन 2 कसलाई राख्ने भन्ने कुरा छर्लङ्ग हुन पर्यो है। भनेको मतलब तपाईँको रामजीको छाता भन्ने कुरा भयो होइन। छाता कसको हो, रामजीको भनेपछि रामजी के भयो, नाउन 1 भयो, छाता नाउन 2 भयो। त्यस्तै गरेर इटालीको जुत्ता भन्न पर्यो, जुत्ता कहाँको हो, इटालीको भनेपछि इतारिया भनेको इटली भयो, इतारियानो खासा, सरी कुच्चु है, कुच्चु भनेको जुत्ता। इतारियानो कुच्चु भनेको चाहिँ इटलीको जुत्ता भन्ने कुरा भयो है। यसमा नाउन 1 इटाली भयो, नाउन 2 के भयो, कुच्चु भयो। त्यस्तै गरेर
कम्प्युटर भनेको नाउन भयो। जस्तै कम्प्युटरको किताब हुन्छ नि त हैन, कम्प्युटरको किताब भन्ने हो। जस्तै यसमा चाहिँ कम्प्युटर नाउन 1 भयो, किताब के भयो, नाउन 2 भयो है। यसरी चाहिँ हामीले एउटा के छ यो नाउन 1 नो नाउन 2 भन्ने कुरा छ। हेर्नुस् त, पहिला यो कुरा क्लियर हुनु पर्यो, हामीले नाउन 1 केलाई मान्ने र नाउन 2 केलाई मान्ने भन्ने कुरा। अब यो भइसकेपछि हेर्नुस् त, जस्तो यो भइसकेपछि मैले एउटा इक्जाम्पल पनि लेखिदिन्छु। जस्तै हेर्नुस्, अब यो इटलीको के हो, जुत्ता हो भन्न पर्यो हैन। हेर्नुस् त, यो भनेको चाहिँ कोरेवा, हेर्नुस् है, यो इटलीको जुत्ता हो भन्न पर्यो। कोरेवा कहाँको जुत्ता हो, इटालीको जुत्ता हो भनेपछि n1 नो n2। हेर्नु त, ई भन्दा आ लेखिएछ। हेर्नुस् त, कोरेवा इटालीलाई के भन्छ, हेर्नुस् त, रिया है, इटारियानो कुचु, हेर्नुस् है, देश भनेको चाहिँ हेर्नुस् त, कोरे भनेको चाहिँ यो है, यो हेर्नु त। अब यहाँ n1 नो n2 आयो, थाहा पाउनु भयो, यो n1 भयो है, यो नो भएर n2 भयो। हेर्नुस्, n1 नो n2 भनेको यो इटलीको है, इटाली लेख्छु, यो इटालीको हेर्नुस् त जुत्ता हो भन्न पर्यो। हेर्नुस् है, हेर्नुस् त, यो इटालीको जुत्ता हो भन्दाखेरि चाहिँ के भयो, इटाली भनेको नाउन 1 भयो अनि जुत्ता भनेको नाउन 2 भयो। n1 नो n2, हेर्नुस् त, हामीले त्यही पढ्या हो। n1 नो n2 मा के पढ्या हो, इटलीको जुत्ता, कम्प्युटरको किताब हैन, त्यसै गरी रामजीको छाता। यसरी चाहिँ के भयो, जस्तै अब यसैमा चाहिँ हामीले अब के भन्न पर्यो, हेर्नुस् त, यो रामजीको छाता भन्न पर्यो हैन। हेर्नुस् त, कोरेवा, हेर्नुस् है, रामजीको छाता हो नि त हैन, रामजीको छाता भएपछि के लेख्नु पर्यो, हेर्नुस् त, रामुसानो, हेर्नुस् है, रामसानो छातालाई के भन्छ, खासा भन्छ। हेर्नुस् त, अनि लास्टमा के लेख्नु पर्यो, देश भनेको चाहिँ यो कसको छाता हो, रामजीको के हो, छाता हो। हेर्नुस् त, भनेको चाहिँ यसमा n1 नो n2 भनेको के भयो, n1 भनेको राम भयो र n2 भनेको के भयो, खासा भयो। हेर्नुस् त, कोरेवा रामसानो खासा देश। यसरी चाहिँ हामीले n1 नो n2 भन्ने प्याटर्न पढ्छौँ है। हेर्नुस् त, यसरी चाहिँ हामीले के गर्छौँ, n1 नो n2 भन्ने प्याटर्न पढ्छौँ। सो अब हेर्नुस्, तपाईँको अब लेसन 2 मा हामीले पढ्नुपर्ने ग्रामर पोइन्ट भनेको यति नै हो। यसमा हामीले के पढ्यौँ भन्ने कुरा म एकचोटि समराइज गरिदिन्छु। ल हेर्नुस् त, यसमा हामीले पढेका कुराहरू हेर्नुस् है, यसमा हामीले पढेका कुराहरू के छ भन्दाखेरि, पहिला हामीले यो कोरे सोरे आरे हैन, हेर्नु त, यो यसरी कोरे अनि सोरे हैन, त्यस्तै गरेर आरे भनेर एउटा यो पढियो र यस र यो कोरे सोरे आरे र कुनो सुनो आनामा के फरक रहेछ भन्ने कुरा पढियो है। कोनो सुनो आनामा के फरक रहेछ भन्ने कुरा पढियो है। यो पढिसकेपछि अर्को प्याटर्नमा हामीले के पढियो भन्दाखेरि यो स्वदेश र स्वजे आरिमा छ। हेर्नुस् त, स्वदेश भनेको चाहिँ हो, जस्तै यो रामजीको छाता हो भनेर मैले सोधेँ भने मलाई कसैले हो भन्यो भने, जस्तै हो भन्दाखेरि उसले मलाई के भन्छ, हाई स्वदेश भन्छ भने, यदि होइन भने मलाई के भन्छ उसले, हेर्नुस् त, सो ज्यारिमासेन भन्छ। हेर्नुस् त, के भन्छ, सो ज्यारिमासेन भनेको चाहिँ होइन, सो ज्यारिमासेन भनेको नाइ होइन भन्छ है। एउटा प्याटर्न यो पढियो। अर्को प्याटर्न के थियो भन्दाखेरि स्वदेशका भन्ने थियो है। हेर्नुस् त, स्वदेशका भनेको चाहिँ के हो र भन्ने प्याटर्न पढ्यो है। जस्तो यो छाता रामजीको हो भने मैले, र त्यो सुन्ने मान्छेले चाहिँ उसलाई थाहा छैन ए हो र भनेर भन्दाखेरि उसले के भन्छ, स्वदेशका भनेको ए हो र भन्ने कुरा हुन्छ। त्यस्तै गरेर डीमा हामीले के पढियो, एउटै लाइनमा दुईटा का पार्टिकल राखेर चाहिँ के गर्न सकिँदैछ, क्वेसन बनाउन सकिँदैछ भन्ने कुरा पढियो। ल हेर्नुस् त, यो का राख्दाखेरि के भएको थियो, जस्तै यो मार्कर हो कि बल पेन हो हैन, अथवा यो आ हो कि ओ हो हैन, अथवा यो किताब हो कि डिक्सनरी हो भनेर यसरी चाहिँ दुईटा कुरालाई एउटै लाइनमा हामीले क्वेसन सोध्न पर्यो भने चाहिँ के गरियो, यो दुईटा का पार्टिकल राखेर के गरियो, क्वेसन बनाइयो। होन देशका, जिस्यो देशका है, यसरी चाहिँ भनियो भने लास्टमा चाहिँ हामीले के पढियो, लास्टमा भनेको चाहिँ हामीले n1 नो n2 है, भनेको चाहिँ यो रामजीको छाता हैन, इटालीको जुत्ता हैन, कम्प्युटरको किताब हैन, त्यस्तै गरेर कारको किताब, अब जेको होस् यसरी चाहिँ हामीले के गरियो, 5 वटा ग्रामर पोइन्ट चाहिँ हामीले केमा पढिन्छ, लेसन 2 मा पढिन्छ है। ल हेर्नुस् त, अब यति कुरा पढिसकेपछि तपाईहरुलाई यहाँसम्म चाहिँ सबै कुराहरू के हुन पर्यो, सम्पूर्ण कुराहरू क्लियर हुन पर्यो। यदि केही कुरा बुझ्नु भएको छैन भने मैले बारम्बार भनिरहेको छु, मलाई कमेन्ट बक्समा कमेन्ट गरेर मलाई त्यो कुरा जानकारी गराउनुस्। म त्यसलाई चाहिँ अर्को भिडियोमा आउँदाखेरि पक्कै पनि सुधार गर्नेछु अथवा तपाईलाई मैले क्लियरिफाई गरिदिनेछु। ल हेर्नुस् त, आजको लागि चाहिँ हामी यति नै गर्छौँ। फेरि पनि अन्तिममा यो भिडियो हेरेर साथ दिने हुने सम्पूर्णमा यो भिडियोलाई तपाईहरुले सब्स्क्राइब पनि गरिदिनुहुन्छ भन्दै म आजको यस भिडियोलाई चाहिँ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।